सत्र गते जुन कौशिक ऋषि नाम राखिएपछि एकाथरीलाई अर्कै भएको होला। यो एक नम्बर प्रदेशमा एउटा आन्दोलित विद्रोही हुनुपर्ने अवस्था बाध्यात्मक स्थिति आइलाग्यो, किनभने हामीले 20 वर्षदेखि पछिल्लो 20 वर्ष अगाडिको कुरा छोडौँ, पछिल्लो 20 वर्षदेखि कन्टिन्यू हामीले हाम्रो कुराहरू चाहिँ यो देशको शासकहरूलाई, यहाँको नेताहरूलाई, केन्द्रको नेताहरूलाई प्रसारलाई हामीले भन्दै आएका थियौँ कि यो प्रदेशमा पहिचानको आधारमा नाम रहे मात्रै शान्ति हुनेछ, स्थायित्व हुनेछ अनि समृद्धितिर अगाडि बढ्नेछ र समाजवादतिर जानेछ, होइन भने यहाँ अशान्ति हुन्छ भनेर हामीले पहिल्यैदेखि भनेको थियौँ। अघि प्रक्रिया तपाईँले सुन्नुभयो, हामी सबैले सुनिसक्यौँ कि एउटा अत्यन्तै छापामार शैलीमा त्यो नाम घोषणा गर्यो, त्यही दिनदेखि एक नम्बर प्रदेशमा आगो बलिरहेको छ, आन्दोलन भइरहेको छ, होइन दुई त्यहीँले पास गरिसक्यो सकियो भन्ने छ, हामीलाई अलिकति निराशा बनाउनेहरूले चाहिँ त्यसो भन्छ। र अलिअलि म अलिअलि सुन्छु विभिन्न पत्रकारहरू कसले फोन गरेर भन्छ कि होइन आन्दोलन किन सुस्काएको, किन चुप लागेर बसेको भन्छ क्या हामी, तर आन्दोलन सुस्ताएको छ कि बढिरहेको छ, ओडा ओडामा अहिले समिति समितिहरू बनिरहेको छ र ठाउँ ठाउँमा चाहिँ नि प्रदर्शन झडपहरू भइरहेको तपाईँ हामीले देखिरहेकै छौँ, र अहिले आन्दोलन सुस्ताएको छैन, अझ तेज गतिमा चाहिँ सोलुको चाहिँ गाउँतिरबाट यता इलाम ताप्लेजुङतिर गाउँ गाउँबाट फोनहरू आइरहेको छ कि हामी चाहिँ तल झर्नुपर्ने, हामीले चाहिँ कब्जा गर्नुपर्ने भन्ने ढङ्गको फोनहरू आइरहेको, यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र सुस्ताएको छैन आन्दोलन, अझै अगाडि बढिरहेको छ र हामी यो 11 गतेदेखि 21 गतेसम्म गाउँ गाउँसम्म ओडा ओडासम्म टोल टोलसम्म सङ्घर्ष समिति निर्माण गर्ने चरणमा हामी छौँ। सँगसँगै हामीले चाहिँ विभिन्न अब हाम्रो यो 82 जना सांसदहरू, प्रदेशको मन्त्रीहरू र केही पहिचान विरोधी केही नेताहरूलाई डिस्टर्ब गर्ने कार्यक्रम निरन्तर भइरहेको छ र यो एकदम अगाडि बढिरहेको मैले अघि फेरस्तै सुनाएँ। र अब यो कोशी खारेज हुन्छ कि हुँदैन या नयाँ नाम हुन्छ कि हुँदैन भन्ने सन्दर्भमा हुन्छ होइन, एउटा चाहिँ अब यो आन्दोलन अगाडि बढ्दै जाँदाखेरि यो प्रदेश नै कब्जा हुने स्थिति छ, हामीले चाहिँ 5 गतेको आन्दोलनमा हाम्रो चाहिँ कुनै त्यो निषेधाज्ञा तोड्ने योजना थिएन, हाम्रो 14 गतेको त्यो चाहिँ बिग होटलको होटलमा त्यहाँभित्र थियो नि, हाम्रो कुनै पनि योजना थिएन र 9 गते हिजो अस्ति 9 गते सहितको चाहिँ सब यात्रामा हाम्रो चाहिँ त्यहाँ झडप भिडन्त गर्ने प्लान थिएन, तर हामीलाई आक्रोशित बनाइयो। हाम्रो आन्दोलन 5 गते घोषणा भएको थाहा पाइसकेपछि मुख्यमन्त्री हिक्मत कार्कीले निषेधाज्ञा त्यही अघिल्लो दिनै 300 मिटर चाहिँ निषेधाज्ञा जारी गरेपछि त्यो बेलुकैदेखि नै हाम्रो मान्छेहरू गाउँ गाउँदेखि आकर्षित थिए। हामीले चाहिँ यो 82 जना सांसदहरूलाई चाहिँ कालो मोसोहरू दलिरहँदाखेरि, कालो मोसोको कार्यक्रमहरू गाउँ गाउँमा गरिरहँदाखेरि फेरि चाहिँ एउटा संस्थाले चाहिँ विराटनगरमा 93 जना सांसदलाई बोलाएर एउटा विकास सम्बन्धी प्रशिक्षणको बाहनामा ल्याउने भएपछि त्यहाँ पनि हामीले चाहिँ कालो झन्डा मात्रै गर्ने प्लान थियो, त्यहाँ प्रहरीले परै चाहिँ ब्यारिकेड्स लगाएपछि त्यहाँ हाम्रो मान्छेहरू आक्रमक भए र हिजो अस्ति 9 गतेको कुरा पनि सब यात्रा हाम्रो चाहिँ मानसहित लाजेहानको सब यात्राको क्रममा पनि हाम्रो चाहिँ कुनै त्यहाँ तोडफोड गर्ने प्लान थिएन, भिडन्त गर्ने प्लान थिएन, हामीले चाहिँ मुख्यमन्त्रीको गेटसम्म लाने अनि घुमाएर प्रदेश सभाको सांसदको भवनको गेटसम्मदेखि घुमाएर हामी बेलबारी ल्याएर सद्गत गर्ने हाम्रो प्लान थियो, तर हामीलाई त्यो मुख्यमन्त्रीको कार्यालयमा चाहिँ यात्रा गर्न दिए होइन, ब्यारिकेड्स लगाइयो, किन ब्यारिकेड्स लगाइयो भनेर युवाहरू आक्रोशित भए, त्यहाँ झडप भयो, धेरै चाहिँ साथीहरू चाहिँ यो तिनैवटा आन्दोलनमा र यो अहिलेसम्मको आन्दोलनमा सबैभन्दा बढीको चाहिँ तपाईँको घाउ चोट लाग्यो, घाइतेहरू हुनुहुन्छ उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु र चाहिँ हामीलाई एकाएक आक्रमक आक्रोशित बनाउने कुराहरू भइरहेको छ। 10 गते फेरि चाहिँ एउटा चाहिँ विज्ञप्ति आएर हामी आगामी दिनमा चाहिँ यसरी बढेमा हामी चाहिँ पक्रिन्छौँ थुन्छौँ भन्ने चाहिँ कुराहरू आइरहेको छ, यो चाहिँ हामीलाई आक्रोशित बनाउने आक्रमक बनाउने तर्साउने कुराहरू गरेको कुरा हुनाले युवाहरू आक्रोशित भएर यो झडपहरू भइरहेको स्थिति छ र म चुनौती दिन चाहन्छु, तिमीले हाम्रो अहिले झापामा 3 जना आजसम्म छोडेका छैन, अस्ति चाहिँ आज 4 दिन भयो होइन, 4 दिनसम्म पनि हाम्रो मान्छेहरू छोडिरहेको छैन र तिमीले कतिजना थुन्छौ
कतिजनालाई चाहिँ चाहिँ कस्टडीमा राख्छौ, यहाँको एक नम्बर प्रदेशको युवाहरू त्यो चाहिँ तिम्रो जेल तिम्रो चाहिँ हिरासत भराउने योजना ल्याउन सक्छ भोलि। हामी भन्न चाहन्छौँ, हामी चुनौती दिन चाहन्छौँ, कतिजना मर्दाखेरि तिमी चाहिँ यो परदेशको नाम खारेज गर्न तयारी हुन्छौ, त्यतिजना हाम्रो चाहिँ युवाहरू हामीहरू चाहिँ बलिदान दिन तयार छौँ, यो इटारा यो चाहिँ यो रतुवा माईको भूमिमा उभिएर म यो कुरा चुनौती दिन चाहन्छु। हिक्मत कार्की र हाम्रो विरुद्ध हाम्रो आन्दोलनलाई हाम्रो जायज मागलाई नसुन्ने अहिलेसम्म नसुन्ने शासकहरूलाई म यहाँबाट यो चुनौती दिन चाहन्छु। र साथीहरू, राज्य पक्षले चाहँदाखेरि हामीले भन्दै आएको कुरा हो, त्यो तुरुन्तै 2-3 दिनमा चाहिँ यो कोसी खारेज हुन्छ, प्रक्रियामा गयो भने राज्य पक्ष तयारी हुँदाखेरि। तर हामी यता कता सुन्छौँ राज्यले चाहिँ वार्ता समिति पनि बनाउने, तर त्यो वार्ता समितिमा केही पार्टीका नेताहरू नबस्ने, दलका नेताहरू नबस्ने, किटेरै भन्दाखेरि केपी ओलीलाई हिजो चाहिँ अहिले डिस्टर्ब भइरहेको छ, यहाँहरूले देख्यो। हाम्रो कुनै पार्टीप्रति लक्ष्य होइन, कुनै पार्टीलाई हाम्रो कमजोर बनाउने या बलियो बनाउने हामी त्यो योजनामा छैनौँ। तर सुनिँदै आएको कुरा के हो भने एमाले चाहिँ वार्तामा नबस्ने, वार्ता कमिटी बनाउने, तर एमाले चाहिँ वार्ता कमिटीमा नबस्ने भन्ने आन्तरिक कुराहरू आएको कारण हाम्रो यो चाहिँ कोशी खारेजीको प्रमुख हुन नदिने प्रमुख नायके को रहेछ भन्ने चाहिँ नि हाम्रो साथीहरूले चाहिँ त्यो चिनेर अहिले कालो झन्डाहरू देखाउने कामहरू गरिरहेको छ। र हामीले म फेरि पनि क्लियर भन्छु कि हाम्रो कुनै दललाई कुनै दलप्रति आक्रोशित आक्रमक हामी होइन, हामी तर तपाईँहरू सचिनुहोस् र जनताको कुरा तपाईँले सुन्नुहोस् भन्ने हाम्रो आग्रह रहेको छ। यसै क्रममा यो अघि चाहिँ नि साथीहरूले भन्नुभयो कि हामीलाई चाहिँ आतङ्ककारी भन्ने, हामीलाई चाहिँ उश्रृङ्खल भन्ने, तपाईँलाई म भन्न चाहन्छु हामीले गर्यौँ कि तपाईँले गर्नु, हामीले गर्यौँ कि तपाईँले भन्यौँ, हामीले चाहिँ हाम्रो यो पहिचान यो चाहिँ कोशी खारेजी गर्न नमान्ने नेताहरूलाई हामीले कालो झन्डा देखाइरहँदाखेरि तपाईँहरू किन चाहिँ यहाँ आइराख्नु भएको छ, किन हिँडिराख्नु भएको छ, के तपाईँहरू यो परदेशमा ठुलो चाहिँ हिंसा भड्काउने, ठुलो चाहिँ दुई पक्ष बिचमा भिडाउने प्लानमा त हुनुहुन्न तपाईँहरू? तपाईँले किन चाहिँ यहाँको लिम्बूहरूलाई अगाडि सारिराख्नु भएको छ? प्रशासनलाई पनि भन्न चाहन्छु, त्यहाँ एकजना लिम्बू इन्सपेक्टर घाइते हुनुभएको छ, प्रशासनले पनि किन लिम्बूलाई अगाडि सारिरहेको छ, राई लिम्बू मगर गुरुङलाई अगाडि सारिरहेको छ? र तपाईँले विज्ञप्ति लेख्न लाउँदाखेरि त्यो प्रदेश सभामा चाहिँ सांसद चाहिँ प्रस्ताव गर्न लाउँदाखेरि समर्थन गर्न लाउँदाखेरि किन आदिवासीहरूलाई गराउन लाउनु भयो? आदिवासीहरू बिचमै एक आपसमा भिडाउने तपाईँको प्लान हो भने त्यो सफल हुनेवाला छैन। र म भन्न चाहन्छु कि यो उद्देश्य हो भने तुरन्त तपाईँ ब्याक हट्नुहोस्। र हामी भन्न चाहन्छौँ आदिवासी जन्ने विभिन्न पार्टीमा काङ्ग्रेस एमाले माओवादी अन्य जुनसुकै राप्रामा भएको राई लिम्बू मगर गुरुङ लगायतका चाहिँ धिमाल मधेसी मुस्लिम जो हुनुहुन्छ तपाईँले ख्याल गर्नुपर्नेछ कि तपाईँ भनेको मान्ने दिएको खाने भएर बस्ने कि तपाईँ यो भूमिको एउटा चाहिँ सम्मानित नागरिक भएर सम्मानित नेता भएर बस्ने? यदि हो भने तपाईँले त्यहाँ प्रश्न गर्नु, त्यहाँ कोशी खारेज गरेर त्यहाँको जनताले भनेको कुराहरू मान्न किन तयार नभएको भनेर प्रश्न नेतालाई गर्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। र अन्तमा अब यो आन्दोलन चाहिँ अब सशक्त रूपमा अझ हामी 21 गते पछाडि आन्दोलन गर्दैछौँ, त्यो आन्दोलनमा अहिले तपाईँ यो गठन भइसकेपछि ओडावडासम्म तपाईँहरू गएर जागरण गर्ने, यो कुराहरू सुनाउने, होइन कोशी खारेजीको कुरा हो, होइन कोशी खारेजी गर्नलाई किन यत्रो भइरहेको छ? होइन कोशी खारेजी भयो भने त यहाँ त शान्ति समृद्धि सुरु हुन्छ त, यहाँ चाहिँ पहिचानको आधारमा नाम भयो भने मात्रै यहाँ शान्ति हुनेछ, समृद्धि हुनेछ, र चाहिँ समाजवादको बाटोमा अथवा समान वितरण, समाजवाद भनेको समान वितरणको बाटोमा लाग्नेछ। अहिले त समान वितरण छैन, यहाँ दलितहरू मुस्लिमहरू आदिवासी जनजातिहरूको तपाईँको हरेक राज्यको अङ्गमा हेर्नुहोस् त वितरण त छैन, होइन अहिले पनि यहाँको राज्यको प्रमुख प्रमुख अङ्गको मान्छेहरू हेर्नुभयो भने एउटै अनुहारको छ। समाजवाद भनेको समान वितरण र सबैले सुख पाउने चाहिँ व्यवस्था हो, त्यो व्यवस्थामा पुग्नको लागि यहाँ पहिचानको आधारमा नाम हुनुपर्दछ। र तपाईँहरूलाई म यति भन्छु, सबै साथीहरू चाहिँ आयोजक साथीहरूलाई धेरै आयोजक साथीहरूलाई धन्यवाद दिँदै, शान्तिपूर्ण आन्दोलन हो,
हामी चाहिँ नि ढुङ्गा हान्ने पनि हाम्रो प्लान छैन, प्रशासनले चाहिँ नि र भिजिलान्तीहरू लाएर हामीलाई चाहिँ हामी प्रति प्रहार गएपछि त्यसको प्रतिरोध भइरहेको अहिलेसम्म हाम्रो कुनै ढुङ्गा पनि हान्ने प्लान छैन। गएर कालो झन्डा उठाउने, हाम्रो चाहिँ कुराहरू भन्ने, गएर उभिने होइन, 50,000 मान्छे विराटनगरमा उभ्याउने हाम्रो प्लान छ बिस्तारै होइन। गाउँ गाउँबाट सोलुदेखि अघि पनि ताप्लेजुङदेखि मान्छेले आयो भने गाडी भाडा लाएर नभए हिँडेरै पनि यहाँ हामी आउँछौँ भनेर भनिराख्नु भएको बेला यहाँ रतुवा माइमा तपाईँहरू चाहिँ विराटनगरदेखि नजिकै छ, आवश्यक पर्यो भने 20 केजी जति चामल र केही गुन्द्रुक र आफ्नो व्यवस्था आफै गरेर हामी 20 दिन त्यहाँ विराटनगरमा बस्ने गरी योजनासहितको चाहिँ प्लान बन्न सक्छ। अब राज्य सत्ताले हामीलाई आतङ्कित बनाउन खोजिरहेको छ, हामीलाई चाहिँ तर्साउन खोजिरहेको छ, हामी कुनै हालतमा पछि हट्नेवाला छैनौँ। पक्षलाई फेरि पनि संयमित भएर हाम्रो कुरा तुरन्त सुनियोस्, हामीलाई वार्ता सार्ता चाहिएन, हामीलाई वार्ता गर्नु छैन, त्यो प्रदेश सभामा दुई त्यही मतले तुरन्त यो कोसी खारेज गरियोस् र हामी चाहिँ हामीलाई एउटा भाष्य क्लियर भाष्य ल्याइरहेको छ, यहाँ हामी मिलौँ न, यहाँ यिनीहरू मिल्दैन भने एउटा जबरजस्ती एउटा भाष्य स्थापित गर्दैछ, हामी मिले नमिलेको कहिले पनि छैन, हामी मिलिरहेका छौँ। हामीलाई नाम मागियो भने हामी एक दिन या दुई दिनमा साझा नाम दिन सक्छौँ र यो प्रदेशवासीलाई सबैलाई स्वीकार्य नाम दिन सक्छौँ र यिनै